बिस्तारै स्क्र्यापरले निकाल्ने होइन, यसरी स्क्र्यापरले निकाल्ने यहाँ राख्ने, अनि यो माथिबाट पनि गर्ने यस्तो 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 है। त्यसपछि फेरि यसलाई पल्टाएर यस्तो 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 गर्दै जाने है। केही गर्नु पर्दैन क्या तपाईँ, त्यो पहिला गर्थ्यो नि त्यो यस्तो यस्तो त्यस्तो केही गर्नुपर्छ। पछि सुरुमा चाहिँ यस्तो यस्तो गर्न सिकाउँथ्यो होइन, त्यो पनि गर्न नपर्ने चाहिँ कि जो नै एकदम यो यस्तो छ कि मुलायम छ कि यसलाई यस्तो गर्नै पर्दैन क्या हेर्नु है। यस्तो यस्तो ताने अब लास्टमा के गर्ने यस्तो यस्तो गर्ने, अथवा तपाईँले यस्तो गऱ्यो भने गोलो भएर तन्किन्छ कि हेर्नु, यस्तो गरेर यस्तो राखेपछि होइन खाएपछि पेटमा त्यसरी जान्छ कि यो भइसक्यो क्या हेर्नु है। यति गरेपछि यसले साइज लिइसक्यो क्या, यसलाई केही यताउता केही गर्नु पर्दैन क्या होइन। अनि यसमा चाहिँ अहिले पिज्जाको चाहिँ के चलन छ भने साइडमा चाहिँ यो थिक छोड्ने चलन छ कि मोटो मोटो के यो फुलेर आउँछ। पाउरुटी जस्तो खदिलो हुन्न, यत्रो मोटो हुन्छ तर त्यो लाइट हुन्छ क्या। खास त्यो मलाई चाहिँ एकदम मिठो लाग्छ त्यो साइडको टोक्नलाई, त्यो अलिक टफ जस्तो क्रिस्पी टाइपको सफ्ट हुनुपर्छ। पाउरुटी जस्तो बम जस्तो खदिलो हुनु हुँदैन क्या। अहिले हेरौँ है कस्तो हुन्छ, त्यो बम जस्तो खदिलो भयो भने चाहिँ भएन होइन, तर चाहिँ बिचमा खोक्रो परेर फुलेको हुनुपर्छ कि यो एकदम त्यसरी नै फुल्छ कि यो एकदम ठिक हुन्छ। भिडियोमा त